Namaste, I'm Ujjwal Manandar, Chairman of Yachu HairFall. Yachu HairFall bhanda pani hamro bhumi MDR Industries bada chai hamro Yachu bhako ho. The journey of Yachu, haina kina chai yo Yachu product bhayo, kasari bhayo, kaha bata bhayo bhanne ma bhanna chahanchu. Ma euta Ujjwal Manandar ho. Manandar bhanepachi hamro yo telkai byabsay. मानन्दरले तेलको व्यवसाय गर्छ हामीले पहिला नाम राख्दा साइमी भनेर राख्छौं जुन चाहिँ सालको काम भने जुन भन्छ नि त्यही हिसाबले चाहिँ हामीले यो काम सुरु प्राचीन कालदेखि सुरु भएको र एचुको फर्मुला एचुको इन्ग्रेडिएन्ट्स एचुको यो सबै कुराहरू पनि मबाट नै भएको चाहिँ होइन टु बी अनेस्टली मबाट भएको चाहिँ होइन यो भनेको चाहिँ हाम्रो प्राचीन हाम्रो यो बुवा आमा हजुरबुवा हजुरबुवाको पनि हजुरबुवाहरू हजुरआमाहरूले चाहिँ जुन यो सिकाउनु भएको चिजहरू त्यहाँदेखि युज भएको चिजहरू त्यो युज भएको चिज चाहिँ मैले पनि प्रयोग गर्न पाएँ होइन त्यो कहिले गर्न पाएँ भन्दाखेरि चाहिँ योभन्दा तेह्र पन्ध्र वर्ष अगाडि है जब म आफू पनि एउटा स्विमिङमा मेम्बरसिप ल्याएको थिएँ बालाजुकोमा है त्यतिलाई लिँदाखेरि चाहिँ स्विमिङ गर्न आउँदैन थियो होइन अनि त्यो बेला चाहिँ मैले मेम्बरसिपमा हुँदाखेरि चाहिँ मैले पनि त्यो 5 बजे पछाडि जाँदाखेरि चाहिँ नयाँ पानी चेन्जेसहरू गर्दाखेरि चाहिँ त्यसमा चाहिँ नयाँ पानी चाहिँ राख्दाखेरि चाहिँ मलाई स्विमिङ गर्न आउँदैन थियो त्यो केमिकल भएको पानी चाहिँ धारमा चाहिँ म यो कपालमा चाहिँ भिजाइराख्थेँ अनि सधैँ मैले स्याम्पूहरू युज गर्ने यो त्यो गर्दाखेरि चाहिँ त्यसको लगतै 1-1.5 महिनापछि चाहिँ मेरो कपाल यति म्यासिभली झऱ्यो कि होइन जुन मैले तान्नु पर्दैन थियो होइन कम गर्दाखेरि नुहाउँदाखेरि जस्तै सुतेर उठ्दाखेरि चाहिँ तपाईँको सिरानीभरि कपाल होइन जुन त्यो त्यतिलाई पनि मैले पनि थाहा भएँ कि यो डक्टरहरूसँग सल्लाह गर्दाखेरि सबैसँग डर्माटोलोजिस्टहरूसँग सल्लाह गर्दाखेरि चाहिँ एउटा कपाल झर्ने चाहिँ नर्मल हो भनेर मलाई भन्थ्यो त्यही भएर म पनि आत्तिएर चाहिँ सिरानीमा कपाल गरेर बस्थेँ सेवडा पुग्यो कि न बढी भयो कि न कसरी भयो भन्दाखेरि चाहिँ एकदम आत्तिए धेरै चिजहरू मैले पनि प्रयोग गरेको थिएँ होइन त्यो गर्दाखेरि चाहिँ मेरो आफ्नै आमाको बोजूले होइन उहाँले चाहिँ यो तेल चाहिँ मलाई प्रयोग चाहिँ गरिदिनु भएको थियो होइन त्यसको पछि लगत्तै म 2-3 महिनामा मेरो म्यासिभली राम्रो भयो मेरो एकदमै राम्रो भयो होइन जुन आज तपाईँले देखिरहनु भएको छ तर त्यो बेलाको झरेको चिजहरू हामीले क्याप्चर गर्न सकेको छैन त्यही भएर चाहिँ मैले आज यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई यत्तिकै अब यो ब्रान्डलाई प्रमोसनलाई बढाउनु पर्ला कि भनेर चाहिँ मैले भन्यो होला कि भन्ने कुराहरू हुन्छ होइन अनि त्यति बेला मैले गरेँ युज गरेँ त्यति बेला मलाई कुनै यो सम्बन्धी यसलाई ब्रान्ड बनाऊँ हाम्रो यो प्राचीनकालीनदेखि हामीले यो गरिरहेको कामलाई ब्रान्ड बनाऊँ भन्ने मलाई सोच कहिले पनि आएन त्यो बेला योभन्दा नि 12-15 वर्ष अगाडि अब किन आयो त अहिले किन गऱ्यो त भन्ने कुराहरू क्वेसन मार्क पनि हुनसक्ला मान्छेहरूलाई धेरैलाई ल अब यसो भनेर नाम दिएर चाहिँ ब्रान्ड किन भयो त अब कि बिजनेस गर्न लागेको हो कि यो मान्छेले भन्ने कुरा भयो होइन यो टाइम चाहिँ हाम्रो यो जुन नेपालको मान्छे सबैलाई संसारको मान्छेलाई थाहा थियो कि लकडाउनको बारेमा होइन फर्स्ट लकडाउनमा चाहिँ मैले पनि अब घरमा बस्दाखेरि कोही मान्छेको काम थिएन सबैजना घरमा बसिन्थ्यो अनि त्यो घरमा बस्दाखेरि चाहिँ मैले पनि एकचोटि के गरौँ भन्दाखेरि यो स्याम्पल पिस चाहिँ बनाएँ है स्याम्पल पिस चाहिँ बनाएँ अनि त्यो स्याम्पल पिस चाहिँ मैले आफन्त र आफ्नो मान्छेलाई मैले युज गरेँ होइन जस्तै मेरो दिदीको छोरी जसको त्यो अलिक ठुलो भइसकेको छ ऊ सरसरको मान्छेहरूको चाहिँ कपाल बढाएको छैन अनि त्यो नानीको लागि चाहिँ मैले राखिदिएँ उहाँ नानीले चाहिँ हेयरबेन्ड हुन्छ नक्कली कपालहरू त्यस्तो चिजहरू चाहिँ उहाँले युज गर्नुहुन्थ्यो त्यो नानीले छोरीले अनि उहाँको चाहिँ मैले पनि तेलहरू लगाउँदाखेरि चाहिँ उहाँको पनि अहिले राम्रो कपाल आएको छ अब यही चिज मैले देखाउनु गएँ भने आफन्तको कुराहरूले राम्रो त भनिहाल्छ नि होइन साथीभाइले पनि मेरो लागि राम्रो भनिहाल्छ नि भन्ने कुरा आयो होइन अनि सेकेन्ड लकडाउनमा फेरि मैले चाहिँ तपाईँको चाहिँ मैले फेरि त्यो कम्पोजिसनहरू फेरि मिलाएँ फेरि बनाएँ अनि यही अफिसमा चाहिँ मैले 48 पिसेसहरू बनाएर चाहिँ मैले राखेँ है अनि त्यो जो पनि आउँदाखेरि चाहिँ यताले युज गर्नुहोस् है यसरी युज गर्नुहोस् र मैले अफिस खोल्दा पनि यो एचुको लागि भनेर अफिस खोले पनि थिएन है यो एउटा मैले मेरो चाहिँ एउटा रियल इस्टेटको सम्बन्धी काम हो जुन मैले प्लानिङहरू गर्छु अनि त्यति बेला जो पनि मान्छेहरू आउँदाखेरि चाहिँ मैले चाहिँ एउटा स्याम्पल पिसहरू दिने गरेँ अनि त्यो क्रममा चाहिँ हाम्रो न्युरोड ब्रान्चको विवेक अरियालजी उहाँ पनि खाता खोल्न लागि चाहिँ यहाँ स्टाफहरूदेखि लिएर सबैको कम्पनीको खाता खोल्नलाई चाहिँ आउनुभएको थियो र मैले पनि उहाँलाई चाहिँ ल लिनुहोस् है यो एकचोटि ट्राई गर्नुहोस् भनेको थिएँ अनि उहाँलाई चाहिँ त्यस्तै 1-1.5 महिनामा तपाईँको रिजल्ट आउन थाले जस्तै लाग्यो है सर मलाई अलिअलि सास खोजे जस्तै भयो भने चाहिँ उहाँले भन्नुभयो उहाँलाई पनि मैले इन्टरभ्यू लिन गएँ है
इन्टरभ्यू लिन गएँ अनि इन्टरभ्यू लिने दौरानमा चाहिँ यो भिडियोहरू तपाईँले देख्नु हेर्नु पनि सक्नुहुनेछ होइन यो भिडियोहरू जस्तै पहिलाको योभन्दा 22 है 28 मेमा चाहिँ मैले उहाँलाई चाहिँ इन्टरभ्यू लिन गएँ साँच्चीकै हो कि भनेर र त्यो बेला चाहिँ अझै बल्डनेस यो भिडियोमा बल्डनेस नै तपाईँले देख्न सक्नुहुन्छ है त्यही भएर मान्छेहरूलाई चाहिँ यो बल्डनेसमा अलिअलि कपाल आयो भन्दैमा मन पर्दैन मलाई थाहा छ र आजको दौरान आजकोमा 2079 10 महिना आजको मिति भनेको 25-26 गते आज है र योभन्दा अगाडि नै मेरो यो भिडियोमा हेर्न सक्नुहुन्छ मैले यो यसोमा भोटिङ टाइममा चाहिँ मेरोमा मैले उहाँलाई चाहिँ खाताको लागि चाहिँ गएको थिएँ त्यो बेला चाहिँ मैले उहाँकोमा आफ्नै मोबाइलबाट यो खिचेको थिएँ यो भिडियोहरू होइन अनि उहाँको हुँदाखेरि चाहिँ मलाई के एउटा भयो भन्दा ए बिलो फोर्टीहरूको चाहिँ कपाल आउँदो रहेछ है कपाल हुँदो रहेछ है भन्ने चाहिँ मलाई लाग्यो अनि सबैजना मान्छे आफन्तहरूले पनि मलाई के भन्यो भन्दाखेरि चाहिँ ल यो चाहिँ सुरु गर्नु पऱ्यो यो एकदमै मेरो पनि साँच्चै कपाल झनै कम भयो मेरो यस्तो वर्षदेखि डान्ड्रफ भनेको म यति सिकाएको थिएँ कति स्याम्पूजहरू मैले युज गरेँ सबै कुरा भएको थिएँ तिम्रोमा गयो है उज्ज्वल ल अब तिमीले चाहिँ लन्च गर्दा हुन्छ अनि मैले के लाग्यो भन्दाखेरि अब गर्न चाहिँ गरेँ आफ्नो प्राचीनकालीनदेखि लिएर अब ब्रान्ड दिने कि नदिने भन्ने कुरा आयो अब ब्रान्ड दिने नदिने भन्ने कुरामा हुँदाखेरि चाहिँ ल ठिक छ पैसाकै सबै ठुलो कुरा होइन र त्यसपछि चाहिँ म एउटा फ्री क्याम्प राख्छु भन्दाखेरि चाहिँ 3 दिन 4 दिन मात्र एड रन गर्दाखेरि 700+ मान्छे आएको भएर हामीले एडलाई रनलाई चाहिँ स्टप गऱ्यौँ हामीसँग त्यति क्यापेसिटी थिएनौँ एउटा हलमा लियौँ 15-17 स्टाफहरू राखेर चाहिँ विथ फ्री अफ कस्ट कसैलाई 1 रुपियाँ पैसा पनि नलिकन एउटा फोटोकपीको पनि पैसा ल्याएको छैन अब नआउनु भएको मान्छेहरूलाई चाहिँ मैले गफ गरे जस्तै हुन्छ तर 700 मान्छेहरू चाहिँ जति हाम्रो यो पहिलादेखि नै रिभ्युजहरू छ होइन उहाँहरूलाई मजाले थाहा छ त्यही भएर आज एचु भनेको माउथ टु माउथ पब्लिसिटी भयो होला अनि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि सबैजना आउनुभयो सबै त्यति बेला मैले 4 प्रडक्ट युज गर्न खोजेको थिएँ एउटा कलरिङ थियो आजसम्म रिजल्ट आएन त्यही भएर त्यो एउटा प्रडक्ट चाहिँ मैले युज गरेन अनि 3 प्रडक्टहरूमा ड्यान्ड्रफ पनि एकदमै निर्मल नै भयो एकदम राम्रो भयो भने ल यो प्रडक्ट चाहिँ लन्च गर्ने भने हेयरफल कन्ट्रोल पनि आहा एउटा हेयरफल कन्ट्रोल कति राम्रोसित गरेँ मैले 700 पिआरपी गरेछ भनेर एउटा प्रतीक्षा खड्काजी म्याम पनि हुनुहुन्छ है उहाँले पनि आफैले इन्टरभ्यू दिएर चाहिँ मलाई यति खुसी लाग्यो म आफै गर्छु भने ल हेयरफल कन्ट्रोल पनि युज हामी गरौँ भन्यो अनि त्यो दुई महिनाको दौरानमा चाहिँ कतिजनाको मान्छेहरूको चाहिँ नयाँ कपाल पनि आयो एउटा एलोपेसिया केसहरूको पनि हामीले कपालहरू आयो भनेपछि ल अब चाहिँ हामी चाहिँ स्योर छौँ अब चाहिँ हामी लन्च गर्ने भनेर चाहिँ यो वैशाखको 15 चाहिँ मैले फ्री क्याम्प युज गरेको थिएँ अनि असारको सात गतेबाट चाहिँ हामीले एचु हेयरवेल चाहिँ लन्च गऱ्यौँ त्यो बेला चाहिँ हाम्रो सुनिता दङ्गोलजी पनि आइदिनु भयो उहाँले पनि एउटा मिठो शब्दहरू राखिदिनु भयो उहाँहरूको आफ्नो कुराहरू पनि है त्यही भएर त्यहाँबाट चाहिँ हामी रन यो लन्च गरेका थियौँ आजकोमा चाहिँ हाम्रो 6 महिनामा रनिङमा छ त्यही पनि हाम्रो एचु हेयरवेल चाहिँ हामीले माउथ टु माउथ पब्लिसिटी नै भनौँ न एउटा विज्ञापन गर्दाखेरि कुनै कलाकारलाई राख्नुपर्ने कुनै के चिजलाई राख्नुपर्ने भनेर चाहिँ मैले सोचेको थिइनँ र आज पनि कति कुराहरू जस्तै आउँछ नि जस्तै सन्तोष पन्तजीलाई पे गरेर मैले लिएर आएँ भन्ने कुराहरू भयो होइन म के भन्न चाहन्छु भन्दा चाहिँ यदि पे गरेर लिएर आउनु भयो भए त म अनमोल केसीलाई भल शाहलाई जसको पहिलेदेखि नै कपाल छ जुन अरू ब्रान्डहरूले पनि फेयर एन्ड लभलीहरूले पनि गोरी केटीलाई नै युज गर्छ नि काली केटीलाई युज गरेको छ र अनि ग्राफिकमा के देखाउँछ अनि पहिला कालो देखाउँछ पछि सेतो देखाउँछ अनि कपालको होस् स्याम्पूको साबुनमा होस् सबैकोमा के गर्छ ए राम्रो केटी कपाल भएको झसप्प भएको केटाकेटीलाई लिएर आउनु अनि उहाँलाई देखाउने त्यो मैले गरेको छु र अनि कुनै ब्रसको दाँतकोमा हुँदाखेरि कसैको दाँत एकदम राम्रो भएको मान्छेले लिएर आऊ मुसुक्क हाँस्दाखेरि लिएर आउने त्यो मैले लिएर आएको छु र मैले लिएर आएको कसलाई छु भन्दा को बल्डनेस भएको छ कसको म्यासिभली कपाल झरेको छ कसैको चाया छ होइन उहाँहरूले लिएर आएर गरेको छु नि त तर रिजल्ट भने कसरी आउँछ त एउटा आयुर्वेदिक हो एउटा हर्बल हो बिस्तारै आउँछ तर मान्छेहरूको बिस्तारै कपाल आएको चिजहरूलाई चाहिँ कतिहरूले चाहिँ अब खिल्ली उडाएछ यति मात्र कपाल आएर के गर्ने यसरी भएर के गर्ने ए भर्खर त 2-3 महिना भएको छ भर्खर त सुरुवात भएको छ आउने क्रम त त्यही त हो त होइन मैले साँच्चीकै कसैको हेड पहिला तालो भएको मान्छेलाई हेड ट्रान्सप्लान्ट गरेँ झपक्क कपाल आयो ल हेर भन्ने आजभोलि हामी मान्छेहरूलाई चाहिँ यो पत्याउने कुरा भएको छ कि सल्ल बिस्तारै आएको छ ए बिचाराले कुनै एउटा फेसबुकमा एउटा एकाउन्ट खोलेर
काही विदेशीबाट ब्रान्ड लिएर आएर बुस्टिङमा बुस्टिङ गराएर कसैको तालुपनलाई एउटा हटमा हट टु हट कनेक्सन गर्न लगाएर चोट बनाएर एउटा इमोसनलसँग खेलेर टचअप गरेर त्यो त मैले गरेको छैन नि त होइन जस्तै बाहिरबाट ब्रान्ड लिएर आउने फेसबुक एकाउन्ट खोल्यो कम्पनी खोल्या बराबर एउटा इन्डस्ट्रिज खोल्या बराबर दर्ता गरे बराबर गऱ्यो होइन अनि बुस्टिङ मजाले गऱ्यो इमोसनसँग खेल्यो अनि त्यो पछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सेल्स गऱ्यो सेल्स गर्दा डेलिभरी बोय गयो 100% ग्यारेन्टीका साथ भन्यो जबकि उसलाई थाहा छैन कि तहाँको प्रडक्ट हो इन्डियन प्रडक्ट हो कि जर्मनी प्रडक्ट हो कि चाइनिज प्रडक्ट हो कि सस्तोमा आयो उसले बुस्टअप गर्ने पैसा पनि भ्यायो अनि उसले चाहिँ डबल पैसामा राख्न पायो राम्रो एउटा भिडियो बनायो होइन हुन्छ एउटा भिडियोमा र भएको छ यो अर्को कुरा होइन अनि त्यसरी देखायो अनि युज गर्यो अनि भोलि आएर सबैको युज भएन पैसा फिर्ता लिनु पऱ्यो भन्दाखेरि चाहिँ डेलिभरी बोयलाई कहाँ खोज्नुहुन्छ फेसबुक डिएक्टिभ गऱ्यो भने तपाईँले कहाँ खोज्नुहुन्छ उहाँलाई त्यस्तै हुन्छ भने चाहिँ मैले एउटा चाहिँ एचुमा एउटा चाहिँ ट्रिटमेन्ट सेन्टर राखेँ होइन कतिजना मलाई सोध्छ कि 100% काम हुन्छ कि हुँदैन त्यही 100% चाहिँ म व्यापारी हिसाबले म बोल्दिनँ 100% काम हुन्छ कि हुँदैन तपाईँ यहाँ आउनुहोस् म 100% काम चाहिँ दिन्छु म तपाईँलाई 100% मुखले दिन्न म काम चाहिँ दिन्छु भनेर चाहिँ मैले गाली खाने ठाउँ नै बना त होला एउटा ट्रिटमेन्ट सेन्टर मैले राखेँ यति धेरै भिड छ सबैजनाको अहिले 6 महिनाको रनिङमा हुँदाखेरि काम भएन भने त होइन मैले गाली पो खान्छु होला त यहाँ बसेर र कतिको नभए पनि छ नहुँदाखेरि चाहिँ हामीले कसरी गर्नुपर्छ कसरी के हुन्छ भनेर हामीले धेरै चिजहरू गर्दैछौँ र कसैको बल्ल बल्ल 3 महिना सकेर बल्ल 4 महिनामा हुँदाखेरि बल्ल कपाल झन् कम भएको छ बल्ल नयाँ कपालहरू सुरु भएको छ त्यति गाली खाएर पनि कन्भेन्स गराएर पनि सबै कुराहरू मान्छेहरूलाई लिएर आएर मैले गरेको छु र आज हामीलाई मलाई एउटा कुरा यो बोल्ने क्रममा चाहिँ एउटा के बोल्नु मलाई भन्दा चाहिँ चितवनमा हाम्रो ब्रान्च अहिले एकदम हम्बल एकदम मनदेखि छुने मान्छे चाहिँ उहाँले पढ्नु भएको छ उहाँसँग कुरा गर्दा गर्दा अरू ब्रान्चेसहरू अरू चिजहरूलाई जसले अलि एचु पनि अलि बेचिरहेछ जस्तै टिकटकबाट देखाएर जस्तै अब हाम्रो बुढा नीलकण्ठ यताउता भन्दाखेरि चाहिँ त्यसरी चाहिँ नभनौँ होइन जो पनि भनौँ न एउटा देखाउँदाखेरि चाहिँ कति रेन्जमा आउँछ पैसा कसरी बेच्ने अब एकदम राम्रो छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो सोचेर चाहिँ कसरी कतिमा बेच्ने कसरी बेच्ने भनेर सोध्नु भएको छ तर दीपक खाँडजी भन्ने चाहिँ चितवनको जुन व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मेरो पनि इमेज छ है म पनि एउटा बलिउड कलाकार हो उहाँ पनि साँच्चै एउटा सेलिब्रेटी हुनुहुँदो रहेछ र उहाँको पनि एकदमै सोसल वर्क गर्ने व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ भोलि आएर यसले काम गरेन भने मेरो नामसम्म पनि त खराब होला भनेर उहाँले भन्नुभएको छ मैले उहाँलाई के भनेको छु भन्दा चाहिँ यदि यसले रिजल्ट आएन भने यसको जवाब दिएर यसको रेस्पोन्सिबिलिटी सबै म लिन्छु होइन तपाईँको आफ्नो ब्रान्डसँग तपाईँको नामसँग म खेलवाड गर्दिनँ है यो कुराहरू सबै राखेर सबै कुराहरू भएर चाहिँ उहाँ पनि कहिले पैसाको लागि होइन कि कामको लागि उहाँ पनि हिँड्नु भएको रहेछ है त्यही भएर मैले उहाँलाई यो फ्रेन्चाइजिज एउटा डिस्ट्रिब्युटर दिनलाई म पनि एकदमै खुसी छु होइन यसरी खास काम गर्नुपर्ने हो मान्छेको मनसँग इमोसनलसँग टचअप खेलवाड गर्ने त होइन नि त हुन अब विभिन्न कुराहरू यो म्यासेज रिप्लाई आउँछ आजभोलि मैले यसको जवाफ दिन पनि छोडिसकेँ जतिजना मगा यहाँ क्लाइन्टहरू आउनुहुन्छ जस्तै 300+ 500 आज पनि मेम्बरसिप हुनुहुन्छ सबैजना खुसी छन् जुन मगा आउँछ मैले खुसी दिइरहेको छु र कसै कतिजना मान्छेहरूलाई चाहिँ यो यसले काम भएन यसले रिजल्ट भएन मैले 2 महिना युज गरेँ 1 महिना युज गरेँ भन्दाखेरि ल बोतल र बिल लिएर आउनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भने जस्तो तरिकाले लाउनु नभएर रहेछ अनि उहाँहरू यहाँ आउनुहुन्छ मैले सबै कुराहरू सिकाएर पठाइदिएँ अनि एकचोटि मैले आफूले फ्री मसाजहरू ट्रेनिङ सबै कुराहरू गरिदिएँ अनि यो पछि फेरि आउँदाखेरि चाहिँ वाह हो रहेछ भन्नुभएको छ त्यही भएर आफूले आफूलाई अलिकति टाइम निकाल्नु पऱ्यो र यहाँ आउनु पऱ्यो कसरी गर्ने कुराहरू पनि सिक्नु पऱ्यो त्यसले गर्दा नै कपाल झर्ने चायाको रिग्रोथ हुने भनेको हेल्पिङ गर्छ त्यसलाई होइन कुन कुन इन्ग्रिडियन्सले गर्छ कसले चाहिँ के चिजहरू लगाउने भन्ने कुराहरू सबै कुराहरू छन् त्यही भएर चाहिँ यहाँ आएर चाहिँ कति कुराहरू चाहिँ जस्तै बुझेर गरेको चिजहरूमा चाहिँ सबैको रिजल्ट आएको छ अब कहिले कहिले के हुन्छ नि 15 ml लाउनु है केटाले अनि 30 ml केटीले लाउनु अनि 2 घन्टा मात्र राख्नुहोस् त्यो पछि नुहाइदिनु भन्दा रातभरि लगाइरहेको केसेसहरू धेरै केसेसहरू आएको छ त्यही भएर चाहिँ सबैजना बुझेर मात्र लगाइदिनु अनि अरू चाहिँ मैले के गर्न लाग्छु भन्दा अब कुनै जहाँ पाएँ त्यही पार्लरहरूमा जहाँ पाएँ त्यहीँ पनि एचु चाहिँ अब मैले दिनेवाला छैन म ब्रान्चेसहरूलाई मात्र दिन्छु है अरू ब्रान्चेसहरूलाई कसैलाई पनि इच्छा छ कुनै पूर्वमा पश्चिममा है वीरगन्जमा विराटनगरमा छ भने आउनुहोस् हामी यहाँ ट्रेनिङ दिन्छौँ सबै कुराहरू हुन्छ अबदेखि एचु चाहिँ ब्रान्चमा मात्र पाइन्छ एउटा पर्टिकुलर ठाउँमा मात्र पाइन्छ जब अब चाहिँ नयाँ पानी पोखरीमा भानेश्वरमा हाम्रो के
जोरपाटीमा हाम्रो श्यामलाल मानन्द्री जी हुनुहुन्छ, उहाँले पनि राम्रोसित गरिराख्नु भएको छ, सबै कुरा भएको छ। जोरपाटीमा पनि जानु भन्ने आग्रह गर्छु। उतादेखि यहाँसम्म आउँदाखेरि यहाँ तेल अर्कै उता तेल अर्कै भनेर सोध्नु भएको हुन्छ होला। हामीले दिएर नै उता तेल हुने हो होइन, श्यामलाल मानन्द्रीजी कहाँ। यो श्यामलाल मानन्द्रीजीको नम्बर यो, यसमा गएर तपाईँले प्रपर चिजहरू इन्स्ट्रक्सनहरू सबै चिजहरू गर्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँसम्म आउन गाह्रो भएको छ भने चाहिँ जोरपाटीको मान्छे, साखुको मान्छे, चाबेलको मान्छेहरू चाहिँ उतै गइदिनु होला होइन। उता पनि यही हो, यता पनि त्यही हो है। त्यही भएर चाहिँ त्यहाँ गएर चाहिँ सबै कुराहरू गर्न चाहिँ तपाईँले सक्नुहुन्छ। सल्लाह मैले एउटा फेरि जोड्न खोजेँ सर, होइन, जस्तै यो हाम्रो प्रडक्ट छ नि, यो प्रडक्ट हाम्रो चाहिँ स्वदेशमै उत्पादन हुने कि के हो सर, जडीबुटीबाट हो कि के छ? हजुर, मैले एचु अफ जोर्नी अफ एचुको भन्दाखेरि नै मेरो पुर्खाले बनाएको कुरा हो। आज मैले ब्रान्डलाई दिन युज गर्न खोजेको छु, र त्यो टाइममा अब त्यो बजेहरूले बनाउँथ्यो। आजको टाइममा मेरो आमा, म, मेरो बुढी, मेरो बुवा, हामी मिलेर त्यहाँभित्र कोही पनि नछिरेर चाहिँ हामी मिलाएर बनाइरहेको छौँ। आज पनि आज चाहिँ बनाएको भने चाहिँ आजको श्रेय चाहिँ मेरो आफ्नो आमालाई दिन चाहन्छु। भन्नाले के चाहिँ तपाईँको चाहिँ जडीबुटीको मिश्रणबाट चाहिँ यो चाहिँ उत्पादन हुन्छ? हजुर, 33 इन्ग्रिडियन्ट्स चाहिँ हामीले राखेको छौँ होइन, 33 बक्समा पनि राखेको छौँ। तर त्यो बक्समा अलिकति न के कुरा नमिलेछ भने 33 चाहिँ हामीले त्यो टाइममा चाहिँ बजुले चाहिँ 33 कोटी देवी देवता भनेर जुन भन्थ्यो होइन, त्यो राख्दाखेरि चाहिँ कालोसम्म बन्ने कुरा भएर चाहिँ हामीले त्यसमा पनि हिना पाउडर, इन्डिगो पाउडर यस्तो चिजहरू चाहिँ भनेको थियौँ। तर हिना पाउडर, इन्डिगो पाउडर चाहिँ ड्यान्ड्रफमा, हेयरफल कन्ट्रोलमा, रिग्रोथमा छैन, त्यो चाहिँ कालोमा थियो। अब कालो हामीले बनाउन नसक्यो भनेर त्यसलाई चाहिँ हामीले लन्च गरेका छैन होइन। अहिलेकोमा चाहिँ कालो केले बन्छ भन्दाखेरि चाहिँ हामीले राखिरहेछौँ, यो तेलले पनि कालो भइरहेछ भन्दाखेरि सिकाकाई, अमला, ग्राउन्ड अमला होइन, यो चिजले चाहिँ राम्रो भएको छ। अनि कतिको कपालहरू चाहिँ यहाँ यो बिचमा हाँगा टुटिने यताउता हुँदाखेरि रिठाको मात्रा, मेथीको, यो सबै कुरा राखेका छौँ। अनि रिग्रोथकोमा चाहिँ हेल्प हुने भनेको चाहिँ बदामको तेल है, ल्वाङको, सबैभन्दा राम्रो चाहिँ अझ भन्दाखेरि चाहिँ रामबाण नै भनेर युज हुने भनेको चाहिँ फल्स डेजी, जुन हामीले भिङ्गराज भन्छौँ हिन्दीमा र नेपालीमा। जस्तै तपाईँहरूले चाहिँ यो आयात गर्नुभएको छ सर, जति पनि हाम्रो चाहिँ नेपालमा मात्रै खपत हुन्छ कि त्यसपछि तपाईँले चाहिँ यो अन्य चाहिँ ठाउँहरूमा नि पठाउनुहुन्छ सर? हजुर, एकदम राम्रो कुरा है। आयात भनेको चाहिँ हामीले आयात गरे होइन सर, हामी आफैले बनाएको भयो होइन। यो उत्पादन स्वदेशी उत्पादन, यो मेरो मात्र होइन कि हरेक नेपाली जनताको उत्पादन। यो चाहिँ अहिले चाहिँ हाम्रो सूर्यजी भन्ने पनि हुनुहुन्छ होइन, उहाँको सायद कार्ड चाहिँ यहीँ छ, सञ्जय सिग्देलजीले पनि उहाँले पनि एप्रोच गर्नुभएको छ। उहाँ पनि एकदमै हम्बलफुल मान्छे है। म उहाँलाई पनि मनदेखि थ्याङ्क यू सो मच भन्न चाहन्छु, कति धेरै गाइड गरिदिनु भएको छ। ल उज्जवलजी आउनु, बसेर काम गरौँ। र नेपालभन्दा बाहिर जुन एक्जिम कोडहरू चाहिन्छ, सबै कुराहरू हुन्छ, जस्तै हाम्रो जापानमा, अमेरिकामा, युकेमा त्यत्रो धेरै सामानहरू आफै बाई पर्सनल मान्छेले लिएर जानु भएको छ, तपाईँले एक्जिम कोड लिनु भएको छैन, एक्जिम कोडको लागि सबै कुरा हामी गर्छौँ, यो कुरा उताको ल्याब टेस्टको लागि हामी गर्छौँ, विदेशी स्वदेशी ल्याब टेस्टको लागि हाम्रो छ, बाहिर विदेश जाँदा पनि ल्याब टेस्टहरू उताकै नै गर्नुपर्ने रहेछ भनेर सबै कुराहरू उहाँले भन्नु पनि भएको छ है। त्यही भएर चाहिँ उहाँसँग मेरो कुरा अलिकति नमिलेको कुरा चाहिँ के रहेछ भन्दा चाहिँ, उहाँले महिनामा मलाई 50,000 पिस चाहिन्छ भनेको थियौँ, आज हामीले महिनामा 5,000 पिस बनाउनै गाह्रो छ क्या। त्यही भएर चाहिँ अहिलेसम्म हामी विदेशमा जान पाएको छैन, तर यो बनाउँदाखेरि जुन 9 महिना पुरानो भिजेको मात्र चिजहरू ल्याएर बल्लतल्ल बनाउँछ भन्ने कुरा भएको छ। त्यही भएर उहाँसँग अलिकति पजिङ लिएर चाहिँ मैले अझ मलाई 3 महिना टाइम चाहिन्छ, चाँडै बनायो भने चाहिँ नराम्रो देखिला, रिजल्ट नआउला, क्वालिटीमा लसेस होला। त्यही भएर चाहिँ उहाँसँग मैले अझै यो आजको मितिबाट अझै पनि 3 महिनापछि चाहिँ उहाँसँग फलोअप गरेर चाहिँ अझै अगाडि बढेर चाहिँ बाहिर विदेशको लागि पनि यो क्वान्टिटिज पुर्याउनलाई चाहिँ मैले भनेको छु। तर विदेशबाट चाहिँ धेरैको राम्रो रेस्पोन्सहरू आएको छ। एउटा फरेनर युएसबाट पनि यो एउटा इन्टरभ्यू दिएर नै पठाउनु भएको थियो, जुन यहाँ आउँदा उहाँको श्रीमतीले राम्रो भएको भएर उहाँको श्रीमानले पनि युज गर्नुभएको छ, अनि उहाँको श्रीमानले पनि एउटा यो भिडियो छ होइन, जुन उहाँले चाहिँ राम्रोसित एउटा पनि प्ले गर्नुभएको छ। त्यही भएर म चाहिँ अब हामी चाँडैभन्दा चाँडै चाहिँ एउटा बाहिरको लाइसेन्स लिएर, एक्जाम कोडहरू सबै लिएर चाहिँ हामी बाहिर विदेशमा पनि पठाउनु चाहिँ हामी ट्राई गरेका छौँ। नेपालको जडीबुटी नै एकदमै ठुलो रहेछ, हामी देश चाहिँ धनी नै रहेछौँ होइन यो जडीबुटीको हिसाबले, र कुनै चिजहरू नपाउने चाहिँ हामीले इन्डियाबाट ल्याउँछौँ। यो प्रडक्टको चाहिँ मूल्य चाहिँ कति छ सर? प्रडक्टको मूल्य भनेको चाहिँ 2500 छ है, 250 ml हुन्छ, जुन केटा मान्छेलाई, हामी छोरा मान्छेहरूलाई चाहिँ 2 महिना पुग्न आउँछ अलमोस्ट है, छोरी मान्छेलाई चाहिँ 1 month पुग्न आउँछ। र यो महँगो भनेर जब क्लाइन्टहरूले भन्छ,
महँगो भएर चाहिँ भोलि आएर यो सेल्स हुँदैन भने फ्याक्ट्री आफै आफै बन्द हुन्छ बरु बन्द गर्छु यसलाई घटाएर चाहिँ फेरि म बिजनेस गर्न चाहिँ चाहन्न किन भन्दाखेरि यसलाई घटायो भने क्वालिटी नै घट्छ र जस्तै भनौँ न लुवाङको एउटा तेल भनौँ अब 2 लिटर जस्तै 5 केजी मैले ल्याएको छु भने हार्डली तपाईँको 1 लिटर मात्र निस्किन्छ कोकोनट मात्रै हो कि जुन 2 लिटर निस्किने जुन टाइममा मैले 50,000 कोकोनट लिएर आउँदाखेरि लगभग कति किलो हुँदाखेरि 37 लिटर्स मात्रै निस्क्यो है जुन मैले फ्री क्याम्पमा युज गरेँ कतिको मान्छेको राम्रो भयो है अनि इन्ग्रिडियन्स नै महँगो भएर चाहिँ सुकमेलको लुवाङको सबै कुराहरू महँगो भएर चाहिँ खास यो महँगो हुने हामीले पनि महँगो बनाउनु पर्ने बाध्यता चाहिँ यो थियो यो प्रडक्ट निक्लिन त सर कति दिन चाहिँ तपाईँहरूले प्रोसेसिङ गर्नुहुन्छ सर त्यो जडीबुटीहरू चाहिँ यो लिन चाहिँ अब हामीले लगभग हप्ता 10 दिनमा चाहिँ यो जडीबुटीहरू चाहिँ आइपुग्छ तर यो आउने बित्तिकै चाहिँ हामीले बनाउन पाउँदैन यसलाई चाहिँ फ्रिजिङहरू सबै कुराहरू यो स्टोरेजहरू चाहिँ हामीले लगभग अलमोस्ट चाहिँ 6 महिना चाहिँ गर्नैपर्छ खास भन्न चाहिँ 9 महिना भन्छ तर गर्न अलिकति अझै पाएको छैन तर 6 महिना चाहिँ हामी गरे नै हुन्छौँ अस्तिको लास्ट टाइमको चाहिँ हामीले फेरि प्रडक्सन निकाल्दाखेरि चाहिँ तपाईँको 9 महिना चाहिँ हाम्रो बितिसकेको थियो त्यो त्यसलाई चाहिँ प्रडक्सन हामीले युज गरेका छौँ अनि यो चाहिँ लगभग 30% to 35% चाहिँ सनलाइटले बनाउनै पर्छ अर्को 30-35% भनेको हामीले डिस्टिलेसन प्रोसेस त्यसले बनाउनै पर्छ बाँकी भनेको चाहिँ हिटिङ टेम्परेचर सबै कुराहरू मिलाएर चाहिँ बल्ल बनियो त्यही भएर सधैँ एचयु हेरेको चाहिँ सेम अलिकति तलमाथि पढ्ने र क्वालिटी सेम नहुने कारण के छ भन्दा बाई यो ह्यान्डमेड हो क्या सर है कुनै मिसिनमा राख्यो यति लिटरमा यति 1000 लिटरमा हामीले चाहिँ यति केमिकल टक्कर राख्यो ल अब बन्यो भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन र यो चाहिँ सबै ह्यान्डमेडमा हो जस्तै हामीले भोज भतेरमा जस्तै ठुलो खानेकुरा खाँदाखेरि जसरी हामीले हातले नै नुनहरू खुर्सानीहरू छर्किन्छौँ त्यसरी नै छर्किन्छौँ त्यही भएर चाहिँ कहिले कहिले चाहिँ यो हात पनि मिठो नमिठो भन्ने कुराहरू सबै हुन्छ जस्तै आमाले जाँदाखेरि चाहिँ अझै मिठो मैले गर्दा पनि आमाले गर्दाखेरि होइन अनि अर्को एउटा कुरा चाहिँ के छ भन्दा चाहिँ बनाउन धेरै गाह्रो छ यो अब के भन्ने जस्तै सर अब ठ्याक्कै भन्नुपर्दा एचयुको शब्द चाहिँ के छ सर ए राइट एकदम मैले सम्झेर भन्नुपर्ने ठाउँमा तपाईँले भनिदिनु भयो एकदम थ्याङ्क यू सो मच एचयु भन्दाखेरि हामीले जुन लोगोहरू दिएको छौँ होइन म एकताल देखाउन पनि चाहन्छु त्यो हामी भिडियोमा पनि राख्छौँ सर प्लिज ल यो यसरी घुमेकोमा चाहिँ यो वाइ बिचमा छ क्या सर है वाइएसिएचयु एचयु कतिले चाहिँ वाइलाई नदेखेर चाहिँ एउटा लोगो मात्रै सोचेर चाहिँ एसिएचयु हुँदाखेरि चाहिँ ए पनि ए सिएचयु भन्दा एचु नै भन्थ्यो मान्छेले चाहिँ बोल्दा प्रनाउन्स गर्छ आचु याचु यसरी प्रनाउन्स भइरहेछ होइन यो फ्याक्टली यो ठ्याक्क प्रनाउन्स गर्नु पऱ्यो भने चाहिँ एचु एचु प्रनाउन्स हो यो प्रनाउन्स भनेको चाहिँ हाम्रो नेवारी भाषामा जुन बजेले बनाउनु हुन्थ्यो त्यही बजेले भन्दाखेरि चाहिँ उहाँले नै त्यो टाइमदेखि सोचिराख्नु भएको भएर चाहिँ यो चाहिँ नेवारी भाषाबाट सफा क्लिनलाई चाहिँ हामीले एचु भन्छौँ त्यही चिजलाई चाहिँ हामीले चाहिँ आज नाम दिएको छौँ एचयु हेरवेल तपाईँले चाहिँ सम्पूर्ण कुरा चाहिँ जानकारी चाहिँ दिइसक्नु भएको छ होइन सर अब हाम्रो भिडियो हेरेर चाहिँ तपाईँको चाहिँ हजुरले भनेको कुरा चाहिँ प्र्याक्टिकल रूपमै चाहिँ तपाईँको चाहिँ यो सेवा लिनको लागि चाहिँ यसको लागि तपाईँले लोकेसन कन्ट्याक्ट नम्बर चाहिँ भनिदिनु सर प्लिज अहिलेको लागि लोकेसन भनेको चाहिँ हाम्रो स्वयम्भू भगवान् पाउ स्वयम्भू भवन रूपमा पुरानो डल्लो जाने बाटोमा चाहिँ स्वयम्भू ब्यानेकेट भन्ने छ त्यसैको पहिलो तल्लामा चाहिँ हाम्रो एचयुको अफिस छ र अब चाँडैभन्दा चाँडै चाहिँ हाम्रो काठमाडौँमा 7 डिलरसिप हुन्छ है फ्रेन्चाइजेसहरू हुन्छ जुन चाहिँ यहाँ जसरी भयो त्यहाँ पनि त्यसरी नै हुन्छ त्यही भएर यहाँसम्म आउनु नपर्ने गरेर त्यो गरेका छौँ अहिले हाम्रो पोखरामा चाहिँ तिनजना हुनुहुन्छ फ्रेन्चाइज लिने कसलाई लिने भने चाहिँ हामी अब शुक्रबार शनिबार जाँदैछौँ चाहिँ उहाँ दुर्गेशजी हुनुहुन्छ कुमारजी हुनुहुन्छ होइन हाम्रो अर्को रिटायर्ड आर्मी हुनुहुन्छ कसलाई दिने भन्ने कुराहरू चाहिँ त्यहाँबाट नि कुरा हुन्छ त्यही भएर चितवनमा हाम्रो दिपकजी हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ दिएर चाहिँ हामी अगाडि बढ्न लाग्छौँ सबै ठाउँमा भोलि आएर स्काल्प चेक नगरिकन मलाई निहरूको चाहिन्छ भन्ने भन्छ लास्टसम्म ड्यान्ड्रफ हुन्छ उहाँलाई रिजल्ट नआएको भएर चाहिँ स्काल्प राम्रोसँग प्रोपरली चेकहरू गरोस् विराटनगर वीरगन्जहरूमा दाङमा सबै ठाउँमा
ठाउँमा तर उहाँहरूबाट चाहिँ आएको छैन हामीले लिनु भन्ने कुरा पनि आएन यही मार्फतबाट के चाहन्छु भन्छ भन्न चाहन्छु भन्दा कसरी चाहिँ म पनि डिस्ट्रिब्युटरको यसरी नै फ्रेन्चाइजहरू सिग्नेचर पिस गरेर म गर्न चाहन्छु भने चाहिँ सबैजना आग्रह गर्न चाहन्छु यो नम्बरमा प्लिज कन्ट्याक्ट गरिदिनु होला र सम्पर्क गर्नुहोला अनि हामी पनि तपाईँ कहाँ आउँछौँ एउटा सिग्नेचर पिसहरू कसरी गरिन्छ स्क्याच चेकहरूदेखि लिएर सबै कुराहरू हामी सिकाइदिन्छौँ जस्तै सोसियल मिडियामा तपाईँको चाहिँ सर्च गर्नु परेमा के छ सर सोसियल मिडियामा चाहिँ हाम्रो टिकटकमा चाहिँ तपाईँको yachu.in भन्ने छ अनि फेसबुकमा पनि यस्तै yachu इन्स्टामा तपाईँको फेसबुक युट्युब यसो यो हाम्रो हरेक सोसियल मिडियामा चाहिँ yachu.in भन्ने चाहिँ त्यसमा सर्च गर्नुहोला र एचुमा त भनेर सर्च गर्दा पनि तपाईँले पाउन सक्नुहुन्छ सबै एचुमा आउनुभएको मान्छेहरूलाई चाहिँ प्लिज रिजल्ट आएन भने चाहिँ अझ पनि हामी तपाईँसँग छौँ प्लिज अफिसमा आएर बिल र बोतल लिएर आउनुहोस् त्यो ट्रिटमेन्ट अझै पनि भएन भने चाहिँ हामी तपाईँसँग नै छौँ प्लिज एचुलाई चाहिँ गाली गरेर चाहिँ बोतलमा कसै कसैको नआउन सक्ला 100% नआउन सक्ला होइन बोतललाई गाली गरेर एचुलाई गाली गरेर बस्नुभन्दा बरु यो यस्तो भएको छ भनेर चाहिँ सम्बन्धित निकायमा जस्तै आफ्नो सँगैसँगै भएको ठाउँहरू ब्रान्चेसहरूमा गएर चाहिँ मेरो भएन के गर्ने होला भनेर आइदिनुहोस् हामीले तपाईँलाई चाहिँ के गर्नुपर्छ म भनिदिन्छु है नराम्रो इम्प्याक्ट गर्नुभन्दा बरु आउनुहोस् न रिजल्टको लागि त हामी छँदैछौँ नि सल्लाह फेरि मैले एउटा चाहिँ सोध्नु चाहिँ खोजेँ सर मैले बिर्सेँ अघि सोध्नको लागि तपाईँले अघि भन्नुभएको थियो बिलो 40 कुरा आउनुभएको थियो एज ग्रुपको लागि राइट राइट त्यो चाहिँ अलिकति प्रश्न बनाइदिनुहोस् पहिला मैले चाहिँ एकदमै राम्रो त्यो भन्दा मैले पनि बिर्सेको थिएन बिलो 40 चाहिँ कपाल आउँदो रहेछ भने चाहिँ मैले विवेक अरियालजीकोबाट मैले गरेँ अनि मैले फ्री क्याम्पमा हुँदा नि बिलो 40 है भने भनेँ अनि फ्री क्याम्पमा आउनुभयो फ्रीमा गर्ने हाम्रो चाहिँ नगर्दै म 45 त भयो नि ल गर म अब 45 गरिसक्यो म 50 नगर्ने ल गर 55 नगर्ने भन्दा हामीले यति बार एजलाई पनि गऱ्यौँ कि होइन अब फ्री टाइममा हुँदाखेरि अब फ्रीले गरिदिने हो भनेर गऱ्यौँ त्यो पछि चाहिँ राम्रो रिजल्ट आयो आजको रिजल्ट चाहिँ के छ भन्दाखेरि बिलो 40 हाम्रो हरिकृष्ण साईजीको यो भिडियो पनि हेर्नुहोस् है हरिकृष्ण साईजीको यो भिडियोमा हुँदाखेरि उहाँको कपाल आयो उहाँको कपाल आउनु आएको भएर चाहिँ उहाँको आफ्नो साथी सबिन साखियो जुन चाहिँ हाम्रो हिजोआजको कुराहरूमा जुन यो नेवारी टोनहरूमा निकालेर हाम्रो एकदमै मनोरञ्जन गर्नुभएको राष्ट्रको उहाँ पनि गहना है मलाई पनि धेरै मनपर्थ्यो सानादेखि मैले पनि हेर्थेँ अनि उहाँले हरिजीले सबिनजीलाई भन्यो सबिनजीले चाहिँ उहाँको गुरु है उहाँको सन्तोषजीलाई भन्नुभयो अनि उहाँ पनि आउनुभयो अब आइसकेपछि त नआउनु भन्ने कुरा त भएन फेरि आइसकेपछि मलाई रातभरि निन्दा लागेन अब भिडियो खिचिहाल्छ सबै कुरा भइहाल्छ 65 क्रस भएपछि अब उहाँको आएन भने चाहिँ अब के गर्ने होला त यचु त बदनाम होला कि भन्ने मनमा एकदमै डाउट एकदमै निन्दा नलाग्ने कुराहरू भइसकेको थियो मलाई अब सेलिब्रिटी त मैले युज गर्दिनँ भने तर उहाँ आफै आउनु भएर उहाँलाई नआउनु भन्ने त कुरा भएन उहाँले चाहिँ के बोल्नुहुन्छ भने मेरो कपाललाई म आएकै होइन मलाई यहाँ ट्रिटमेन्ट गर्दा जुन टाउकोहरू रिल्याक्स हुन्थ्यो जुन माइग्रेन प्रब्लम जस्तै सबै कुराहरू चाहिँ मलाई भएको छ मलाई यति नै काफी छ कपाल आउने नआउने त आफ्नो ठाउँमा छ भनेर उहाँले कुरा राख्नुभयो मलाई पनि एकदम खुसी लाग्यो तर हामी नेपाली जनताले बुझ्ला कि नबुझ्ला अब 65 क्रसमा त कपाल त आउन त चान्सेस त कमै हुन्छ भन्ने कुरा भएको थियो तर आजको मितिमा चाहिँ हामी 6 महिनाको रनिङमा चाहिँ उहाँको यति कपाल आयो तर आउने यसरी नै हो बिस्तारै क्रममा नै हो आएपछि चाहिँ म एकदम खुसी छु साँच्चै कि मेरो बज्यूहरूले मेरो आमाहरूले मेरो पुर्खाहरूले चाहिँ आशिषै दिएर पठाउनु भएको हो कि यो फर्मुलाहरू सबै कुराहरू मैले बुझेँ सिकेँ आज हरेक नेपाली जनताहरूलाई चाहिँ मैले दिन सकेँ एउटा सेवा दिन सकेँ हुन प्राइसिङमा त्यो हो तर मलाई नै प्राइसिङ त्यति पर्छ भने म गरौँ कि तर एउटा हिसाबले सेवा दिन सकेँ भन्ने कुराहरू चाहिँ राखेँ जस म आज चाहिँ म सन्तोषजीको पनि कपाल आयो भने 65 क्रसको पनि आयो भनेपछि अब अलिकति के बोल्न सकेँ कि भनेर मलाई हौसला मलाई जाग्यो यसरी नै सिक्दो रहेछ हरेक कुराहरू हामीले सबैमा 100% यो त्यो कहिले पनि बोल्या पनि छैनौँ रिजल्ट अगाडि राखेर देखाएको छौँ हरेकको रिजल्ट आएको भएर चाहिँ अब फेरि मैले 65 क्रसको आउँला भनेर चाहिँ भन्नु खोजेको पनि होइन 40 बिलोको चाहिँ नआउने भन्नु खोजेको पनि होइन तर कसैको फाप्ने नफाप्ने पनि हुँदो रहेछ एचु हेयरवेल जुन चाहिँ कसैलाई फेरि त्यो बदामहरू यो भिङ्गराज भनेको चिजहरू जस्तै मोरिङ्गा भनेको घाँसफुसहरू फाप्दै नफाप्ने पनि हुन्छ कसैलाई एलर्जी पनि आउँछ यस्तो चिजहरू पनि मलाई भएको छ उहाँ छ म्याम उहाँहरू पनि आउँदाखेरि चाहिँ कपाल चाहिँ आइरहेछ तर मलाई यहाँ एलर्जी आएको चाहिँ के गर्ने होला भन्नुभएको छ कि जिउमा
त्यो आउँदाखेरि चाहिँ भयो त्यसै स्टप गर्नुहोस् न भनेर भनेछु तर उहाँहरूले चाहिँ औषधि लिएर भए पनि त्यो एलर्जीलाई निकालेर चाहिँ कपालहरूको लागि चाहिँ राम्रोसित गर्नुभएको नि केसेसहरू छ हुन्छ सर तपाईँको एकदम अमूल्य समय हामीलाई दिनुभयो र आगामी दिनमा पनि अरू चाहिँ जानकारी हामी अवश्य नै चाहिँ अपडेट गर्ने नै छौँ त्यसको लागि धेरै धेरै धन्यवाद सर ल मलाई पनि तपाईँहरूको च्यानलमा बोल्ने मौका दिनुभयो तपाईँको च्यानल पनि फलोस् फुलोस् सधैँ राम्रो होस् र हजुरलाई पनि र हजुरको हामी सबै नेपाली जनताको राम्रो होस् हजुर धन्यवाद